यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नुका साथै दुई मुलुकबीच रहिआएको मैत्रीपूर्ण सहयोगात्मक बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याउन योगदान गरेको मैले विश्वास लिएकी छु। साथै भ्रमणले आगामी दिनमा उच्च स्तर विभिन्न तहमा सम्पर्क विस्तार गर्न तथा द्विपक्षीय संयन्त्रहरू समेतका माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रबन्धन गर्न मार्गदर्शन समेत गरेको छ। अन्त्यमा यस भ्रमणको अवधिमा भारत सरकारबाट प्राप्त आतिथ्य तथा न्यानो स्वागतका लागि भारतका महामहिम विदेश मन्त्री एवं भारत सरकार र सम्बन्धित पदाधिकारीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै भ्रमणका विषयमा समाचार सम्प्रेषण गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू लगायत सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा चाहिँ राम्रो पक्ष चाहिँ के हो भने म नेपालको विदेश मन्त्री भएर जाँदाखेरि उहाँहरूले गर्नुभएको जुन एउटा स्वागत थियो त्यो चाहिँ हामी सबै नेपालीको स्वागत हो र म यहाँ हामी नेपालकै रिप्रेजेन्टेटिभ भएको कारणले उहाँहरूले गर्नुभएको हो र भारतले चाहिँ नेपाललाई एकदम उच्च सम्मानका साथ र एकदम नजिकको छिमेकीको साथ लिँदो रहेछ भन्ने मलाई त्यो चाहिँ एकदमै आभास भएको छ। र ब्रेक थ्रूको कुराहरू जुन इस्युजहरू तपाईँले अहिले भन्नुभयो नि त्यो सबै इस्युजहरूमा हामीले अब यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा भएको छ र यसको बारेमा चाहिँ सरकारी संयन्त्रहरू छ दुईटै, कोही सचिव लेभलमा कोही सहसचिव लेभलमा यो वार्ताहरू अगाडि क्रमशः बढ्दै जान्छ र यसको नतिजा चाहिँ नेपाल र भारत दुबईलाई फलदायक हुन्छ भन्ने मलाई लागेको छ। र मेरो म्यान्डेट एज अ परराष्ट्र मन्त्री चाहिँ कुनै कुरामालाई चाहिँ टुङ्गोमा लगाउने चाहिँ मेरो म्यान्डेट छैन। त्यो प्रधानमन्त्री स्तरीय वार्तामा चाहिँ त्यो कुराहरू हुन्छ होला। मोदीजीसँग पनि त्यही कुरा भयो। अब म पनि नयाँ परराष्ट्र मन्त्री होइन, मलाई यहाँ एकदमै उहाँहरूले ब्रिफिङ गरेर पठाउनु भएको थियो, यो लेभलमा यो कुरा हुन्छ, त्यसपछि त्यही कुरा यहाँ गर्ने, त्यसपछि त्यही कुरा त्यहाँ गर्ने भनेर। सो अस्ति न जुन सचिव लेभलमा हामीले कुरा गरेका थियौँ नि, जुन हाम्रो मेजर कन्सर्नहरू छ यो दक्षिणतिर चाहिँ यो बाढीको कुराहरू, हाम्रा एडिसनल एयर रुट्सको कुराहरू र यो पञ्चेश्वर प्रोजेक्टको कुराहरू, मोदीजीसँग पनि त्यही कुरा गरियो र मोदीजीले पनि एकदमै ध्यान दिएर सुन्नुभयो र उहाँले पनि नेपाललाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ र यो कुराहरूमा अगाडि बढ्नलाई हाम्रो उहाँहरूले आफ्नो देशको यो संयन्त्रलाई पनि ती हाम्रै अगाडि अडाउनु भयो, यो गर्नुहोला भनेर। र ओलीजीको जुन हामीले निमन्त्रणा लिएर गएको थियौँ त्यसलाई पनि उहाँले एकदम पोजिटिभली हेर्नु भएको छ, समय मिलाएर गरौँला भन्नुभएको छ। अब त्यो अब हेरौँ, अब आज द डे विल टेल होइन। हामीले एक्सर्साइज होइन, उहाँहरूले एकदम सदा देखाउनु भएको छ र जति पनि संयन्त्रहरू छ यो सबै डिटेलमा कुरा गर्ने, त्यो चाहिँ अब सबै सुचारू रूपमा सञ्चालन हुन्छ भनेर भनेको छ र त्यहीको आशा गर्छु।